नमस्कार दर्शक बिन स्वागत छ माउन्टेन संवादमा म मन्जु कार्की। सरकारले सोमबार अर्थात हिजो झण्डै 13 खर्बको हाराहारीमा बजेट सार्वजनिक गरेको छ र निर्वाचन आयोगले जारी गरेको आचार संहिताको दायराभित्र बस्दै संवैधानिक बाध्यता रहेको थियो, व्यवस्था रहेको थियो। जेठ 15 गते बजेट ल्याउनै पर्ने, स्थानीय तहको निर्वाचन 2 चरणमा हुने भनेपछि विभिन्न टिक्का टिप्पणी हुन थालेका थिए र संवैधानिक व्यवस्थालाई आत्मसात गर्दै निर्वाचन आचार संहितालाई समेत मानेर काम चलाउ सरकारका अर्थमन्त्री जो उप प्रधानमन्त्री समेत रहनु भएको छ कृष्णबहादुर महराले 13 खर्बको हाराहारी बजेट सार्वजनिक गर्नुभएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणदेखि पुरानै योजनालाई निरन्तरता दिने गरी बजेट सार्वजनिक भएको छ र यो बजेटलाई कसरी बुझ्न सकिन्छ, विभिन्न क्षेत्रमा विनियोजित बजेट साथसाथै बजेटलाई लिएर गरिने अपेक्षा र खर्च होला कि नहोला लगायतका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर पुष्पराज राजकर्णिकार। राजकर्णिकारजी, यहाँलाई स्वागत छ। अब समग्रमा हिजो सार्वजनिक भएको बजेटलाई कसरी लिनु भएको छ? अब यो बजेट चाहिँ विशेष परिस्थितिमा आएको छ र केही सीमाभित्र बसेर आएको छ। तपाईँले अघि पनि भन्नु यो आचार संहिताको कुरा, जेठ 15 बजेट ल्याउनै पर्ने कुरा आदि चाहिँ सीमाहरू थिए र त्यो सीमाभित्र बसेर जुन बजेट ल्यायो, अब मलाई के लाग्छ भने त्यो सीमालाई समेत हामीले ध्यान राख्ने हो भने यो बजेटलाई धेरै आलोचना गर्नुपर्ने चाहिँ म देख्दिनँ। त यति हुँदा हुँदै पनि केही चाहिँ मेरो आफ्नो टिप्पणीहरू पनि छन् यसमा चाहिँ। अब यो बजेटले पहिलो कुरा के मान्यो भने अहिले नेपालमा राजनीतिक यो सङ्क्रमण काल चाहिँ सकिएको छ, त्यस कारण अब भनेको हामी आर्थिक वृद्धिमा तीव्रतर रूपले जाने हो भन्ने कुरा त्यो सुरुमै त्यो कुराले मानेको छ, जसलाई म चाहिँ यथार्थ हो भन्ने मान्दिनँ। किनभने नेपालमा अहिले पनि राजनीतिक विवाद चाहिँ समाधान भइसकेको छैन, सङ्क्रमण काल चाहिँ अन्त्य भइसकेको छैन। पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री भएपछि नेपालमा असन्तुष्ट भएको यो चाहिँ जुन संविधान छ त्यसैमा चाहिँ सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ भनेर चाहिँ विद्रोह सङ्घर्ष गरिरहेकाहरूलाई एक किसिमको आश्वासन दिएर उहाँले नेपालको राजनीतिक चाहिँ आन्दोलनलाई अलिकति समथर चाहिँ उहाँले चाहिँ बनाउनु भएको छ, अलिकति कम बनाउनु भएको छ, अहिलेलाई अलिकति त्यसलाई चाहिँ एउटा सस्पेन्सको चाहिँ अवस्थामा पुर्याएको मात्र थमथमाउनु भएको छ। त्यसकारण त्यो मुद्दाहरूलाई चाहिँ यदि हामीले गम्भीरता साथ नलिने हो भने नेपालमा फेरि पनि राजनीतिक चाहिँ अस्थिरता रहन्छ र त्यो राजनीतिक अस्थिरताले आर्थिक विकासलाई अगाडि बढ्न चाहिँ दिँदैन। त्यसले गर्दाखेरि म यो जुन एउटा मान्यतामा आधारित चाहिँ बजेट प्रस्तुत गरियो त्यो मान्यतासँग म चाहिँ सहमत चाहिँ छैन। त्यस कारण त्यो जुन नेपालमा अहिले पनि चाहिँ सङ्क्रमण कालको अवस्था छ त्यसलाई चाहिँ सरकारले र सबै सम्बन्धित पक्षले गम्भीरताका साथ चाहिँ ध्यान दिनुपर्छ र त्यसलाई चाहिँ निम्त्याउनेतिर चाहिँ जानुपर्छ भन्ने एउटा कुरा। यहाँनिर तपाईँले भने जस्तो राजनीतिक असन्तुष्ट रहेका दलहरूलाई थमथम्याएर ल्याइएको छ बजेट पनि र राजनीतिक सहमति, नाकाबन्दीको क्रममा पनि समाधान खोजिएन, थमथम्याउने प्रयास भयो, उहाँहरू आफै पनि थमथमिन थाल्नुभयो। राजनीतिक रूपमा निकास खोज्नुभन्दा पनि केही समयका लागि चुप लगाउने र चुप रहने फेरि अस्थिरता पैदा गर्ने, त्यसले गर्दाखेरि समग्र सिधा असर अर्थतन्त्रमा पर्छ, जनतासँग पर्छ, जनताको जनजीविकामा पर्छ। यो प्रणालीबाट कसरी नेपाल ग्रसित हुँदैछ र यो बजेटलाई कसरी प्रभाव पार्ला? अब यो बजेट त खालि कार्यान्वयनको कुरा हो, बजेट त आयो। त्यहाँदेखि मैले भने के हो भनेदेखि चाहिँ यदि राजनीतिक मुद्दालाई चाहिँ निराकरण नगर्ने हो भने, त्यसलाई गम्भीरता साथ चाहिँ नलिने हो भने फेरि पनि चाहिँ आर्थिक क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउन सक्दैन सक्दैन। अहिले चाहिँ सङ्घर्ष छैन, अहिले नाकाबन्दी छैन, जुलुस छैन, हडताल छैन, होइन, अहिले चाहिँ अलिकति चाहिँ शान्त अवस्था छ। तर त्यसको अर्थ यो मुद्दा सकिसक्यो, अब चाहिँ नेपालमा राजनीतिक सङ्क्रमणको अवस्था सकिसक्यो भन्ने जुन बजेटमा लेखिएको छ त्यो कुरा होइन भन्दैछु म चाहिँ सङ्क्रमणको अवस्था अझै जारी छ, त्यस कारण चाहिँ आर्थिक विकासलाई हामीले अगाडि बढाउने हो भने यो मुद्दालाई चाहिँ सुल्झाउनु पर्छ भन्ने मैले। यहाँनिर स्थानीय तहमा वित्तीय हस्तान्तरणलाई मुख्य प्राथमिकतामा राखिएको छ र सम्भवतः 40 करोडसम्मको विनियोजन गर्ने भनेको छ। हिजोको दिनमा 100 सानो योजना लाख लाखका योजना पार्न पनि ठुलो कसरत गर्नुपर्नेको अवस्थामा अब बजेट सार्वजनिक भएकै दिन यत्रो ठुलो बजेट पाउँदैछन्, यसलाई कसरी बुझ्न सकिन्छ? यो चाहिँ ठिक हो। यो किन ठिक हो भन्दाखेरि हामीले अहिले सोच्दाखेरि
यो अहिलेको स्थानीय तहलाई हिजोकै चाहिँ अब गाविस वा हिजोकै नगरपालिका भनेर चाहिँ सोच्नुहुन्न, किनभने अहिलेको स्थानीय तह भनेको त धेरै काम गर्ने चाहिँ जिम्मेवारी पाएको यो एउटा ठुलो चाहिँ संस्था बनेको छ अब. त्यसले गर्दाखेरि अब धेरै कामहरू चाहिँ गर्नुपर्छ गाविस या के अरे गाउँपालिका वा नगरपालिकाहरूले. त्यहाँदेखि त्यही अनुसार चाहिँ बजेटको जुन हस्तान्तरण गर्यो त्यो चाहिँ ठिक गरेको, किनभने बजेट नभइकन उसले काम त गर्न सक्दैन. संविधानले टोकेकै कामहरू पनि हामी अब सिंहदरबारको अधिकार जनतामा पुर्याउने भनेर कुरा गर्छौँ नि, त्यो भने के हो? त्यो भनेको हामीले आफ्नो गाउँठाउँको चाहिँ कामहरू हामी आफैले गर्न पाउनुपर्छ, आफैले चाहिँ त्यो के काम गर्ने कसो गर्ने भन्ने कुरा निर्णय गर्न पाउनुपर्छ भने हो. त्यसको लागि अर्थ त चाहियो. त्यस कारण जुन अर्थ चाहिँ अहिले चाहिँ हस्तान्तरण गरियो त्यो राम्रो भएछ. तर त्यो कति रकम ठिक छ छैन भन्ने कुरा यो नेपालको निम्ति चाहिँ नयाँ प्रयोग हो. नयाँ प्रयोग भएको हुनाले त्यसलाई गर्दै जाँदाखेरि भोलिका दिनहरूमा हामीले बढाउने घटाउने त्यसलाई चाहिँ अलिक सुधार गर्नुपर्ने कुराहरू आउला. तर अब सुरुवात चाहिँ भयो त्यो हुनाले त्यो कुरा चाहिँ मलाई चाहिँ ठिक लागेको छ. मैले अघि चाहिँ यो बजेटको बारेमा मेरो केही अझै बाँकी छ भन्दै थिएँ. त्यसमा एउटा कुरा मैले राजनीतिक सङ्क्रमणको कुरा गरेँ. दोस्रो कुरा के हो भने जसरी यो अब स्थानीय तहले पैसा चाहिँ छुट्याएको छ त्यो चाहिँ ठिक भयो. अब यदि अहिलेकै जस्तो अवस्था रह्यो भने, अहिलेकै जस्तो चाहिँ शान्ति व्यवस्था रह्यो भने, अहिलेकै जस्तो चाहिँ समस्यालाई समाधान गर्दै जानमा सफल भयो भने मङ्सिरसम्म त यो प्रदेशको चुनाव पनि होला. प्रदेशको चुनाव भएपछि पुससम्म त प्रदेशहरू चाहिँ आउला. त्यो पुससम्म प्रदेश आयो भने यो आर्थिक वर्षको बाँकी छ महिना त चाहिँ प्रदेशहरूले पनि काम गर्न पाउनुपर्छ. तर प्रदेशहरूलाई यो बजेटमा समानीकरण चाहिँ हस्तान्तरणको चाहिँ त्यो कुनै रकम छुट्याएको छैन. फेरि पनि आउने कुरा छ नि होइन, यो त अब यो त पूर्ण बजेट होइन भनेको छ नि. अब यो पूर्ण बजेट होइन, त्यसो भए अर्को बजेट चाहिँ अब कहिले आउने त? अब अहिले चाहिँ तुरन्तै चाहिँ अब भनौँ न नयाँ सरकार आउने भनेको छ. एकछिनलाई मानौँ, अब अहिले 10-12 दिनमा नयाँ सरकार आयो भने उसले तुरन्तै अर्को बजेट पेस गर्ने हो भने फेरि यो बजेटको चाहिँ औचित्य सकिन्छ. यसलाई निरन्तरता दिने हो भने त्यो प्रदेशको निम्ति पनि बजेट किन नछुट्याएको भन्ने कुरा गरेँ मैले. किनभने प्रदेश त आउने नै हो, आउने पछि यसले बजेट छुट्याउनु पर्ने काम गर्न दिने हो भने फेरि बजेट ल्याउने भएको कारणले होइन, फेरि ल्याउने भए त अरू कुराहरू पनि नगरे हुन्थ्यो नि त. अरू कुराहरू अहिले किन गरेको त? अहिले 10 दिनमा अर्को सरकार आउनेछ फेरि गर्ने हो भने अरू पनि नगरे हुन्थ्यो. तपाईँले भन्नुभयो संविधानलाई पनि मान्नु पर्यो नि, 15 गते त ल्याउनु पर्यो केही न केही. ठिक छ, 15 गते ल्याउनु पर्छ, ल्यायो. मैले भनेको कुरा के हो भने जसरी चाहिँ स्थानीय निकायले अहिले पैसा दियो नि छुट्यायो त्यो ठिक गर्यो, त्यस्तै गरिकन अब प्रदेश पनि आउँदैछ. त्यस कारण प्रदेशलाई पनि बजेट छुट्याउनु पर्थ्यो भनेको मैले. प्रदेशलाई अहिले समानीकरण चाहिँ रकम चाहिँ छुट्याएको चाहिँ छैन, छुट्याउँछन् होला प्रदेशको गर्छन् होला भन्ने कुरा चाहिँ एउटा कुरा हो. तर गर्नुपर्ने कुरा गरेन भने मेरो त्यो पनि हो. त्यस कारण चाहिँ मैले भने के भने यसले यो बजेटले चाहिँ जोड दिएर चाहिँ यसको चाहिँ उद्देश्य भनेर के हो भन्दाखेरि चाहिँ संविधानले चाहिँ कार्यान्वयन गर्ने भनेको छ हो. त संविधानले कार्यान्वयन गर्ने भनेपछि प्रदेशलाई बजेट त चाहियो नि त. त्यस चाहिँ प्रदेश आउँछ र प्रदेशलाई बजेट चाहिन्छ भन्ने जुन चाहिँ एउटा मान्यता हो त्यसबारे किन विमुख भयो भन्ने कुरा गरेँ हो मैले एउटा कुरा. दोस्रो, यदि यो संविधानले चाहिँ कार्यान्वयन गर्ने नै हो भन्ने जब लागेको छ भने अब संविधानका चाहिँ यो मा भएका निकायहरूमा एउटा तपाईँको सङ्घ केन्द्रीय भयो होइन, अर्को चाहिँ प्रदेश भयो, अर्को चाहिँ स्थानीय त अब अर्को के पनि भनिएको छ भने यो संरक्षित स्वायत्त र विशेष क्षेत्रहरूको पनि संविधानले परिकल्पना गरेको छ होइन. तर यो बजेटमा त्यसका बारेमा एक अक्षर पनि छैन. भनेपछि शङ्का गर्ने मान्छेहरूलाई शङ्का गर्ने के ठाउँ रह्यो भने यो वास्तवमै एउटा पछिल्लो त भनि पनि रहेको छ कि यो संरक्षित क्षेत्रको यो बालानन्द पौडेल जुन आयोग छ यसले किन गरेन, किन चाहिँ यो संरक्षित क्षेत्र चाहिँ बनाएन भन्ने कुरा पनि गरिरहेको छ नि. त्यस कारण यो बजेटले पनि यसलाई के पनि नभनिदिँदाखेरि यतातिर त चाहिँ यो अहिलेका चाहिँ छुट्यो भन्ने तपाईँको कुरा छुट्यो मात्र होइन, अहिलेका जुन चाहिँ सत्तामा रहेका चाहिँ दलहरूको छ उनीहरूले साथै नै यसलाई चाहिँ मिनिमाइजै गरेको कि होइन भन्ने कुरा हो. छुट्यो भने मात्र होइन, त्यसको पक्षधर त सत्तामै रहनुभएका दलहरू हो नि, अझ बढी पक्षधर. तपाईँले भनेको स्वायत्त क्षेत्रको विषय उठाउनु, हजुर उठाउने विषय उहाँहरू होइन अहिले, किन उहाँहरूले चाहिँ भन्दा पनि अहिले जुन चाहिँ भाइरस आन्दोलनहरू छ उनीहरूले उठाइरहेका छन्, उनीहरूले बालन्द पौडेलले नै किन यो गरेन भनिरहेछन् होइन, त्यसको जवाब पनि चाहिँ आइसकेका थिएन.
र कमसेकम चाहिँ जसलाई पौडेललाई एउटा दायरा दिएको थियो के गर्नु भनेर, त्यो एउटा आयोग हो, आयोगलाई एउटा दिशानिर्देश गर्ने छुट्टै संयन्त्र थियो। बालानन्द पौडेलले छुट्टै स्वायत्त प्रदेश त घोषणा गर्न सक्नुहुन्न थियो नि, होइन? ठिक छ, हामी अहिले बालानन्द पौडेल आयोगको चाहिँ विषयमा नजाउँ। हैन, तपाई गएको कारणले मैले के भने उल्ले नगर्दाखेरि विपक्षीहरूले यो अहिलेको सत्ता पछिहरूले यसलाई इग्नोर गर्यो भनेरको अवस्थामा भनेको, मैले त्यो डिफ्रेन्स हो। भनेरको अवस्थामा कमसेकम यो सरकारले यो निकायहरू पनि यो संरक्षित क्षेत्र स्वायत्त क्षेत्र बनाउने हो, त्यस कारण हामी बजेट सुझाएको छौँ राख्नु पर्थ्यो कि पर्ने थिएन भनेको। अब बनाउने नै होइन भने त बजेट पनि चाहिएन, अनि बनाउने हो भने त बजेट राख्नु पऱ्यो नि। अब बजेट नराखेपछि जसरी बालानन्द पौडेललाई आलोचना गर्यो होइन, त्यसरी नै यो सरकारलाई पनि भन्ने ठाउँ भयो कि भएन, यसलाई पनि खोइ त तिमीहरूले बनाउने भए त यो बजेट राख्नु पर्थ्यो, बजेट राखेको छैन, त्यसो भए तिमीहरू बनाउने पक्षले उठाउन सक्ने प्रश्न ठाउँ रह्यो एउटा भनेको मैले त्यो। अर्को कुरा, जस्तो चालु आर्थिक वर्षको भन्दा 2 खर्बले बढी बजेट थपिएको छ यति बेला, फेरि पनि बजेट आउने भनिएको छ, तर 2 खर्बभन्दा बढी नै विदेशी ऋण सहायताको अपेक्षा पनि त्यो बजेटमा गरिएको छ। ऋण ल्याएर बजेट थप्नु र त्यो फ्रिज गरिराख्नुलाई चाहिँ जनताले कसरी बुझ्छन्? जनताको टाउकोमा भार पर्छ कि पर्दैन? जनताको टाउकोमा चाहिँ भार पर्छ होइन, र त्यो चाहिँ बेठिक पनि हो, किनभने ऋण ल्याउने त्यसलाई चाहिँ खर्च नगर्ने होइन, त्यो चाहिँ बेठिक कुरा हो। ऋण ल्याउनु पर्छ, तर ऋण के को निम्ति ल्याउनु पर्छ भन्दाखेरि खर्च गर्नको निम्ति ल्याउँछ, प्रभावकारी रूपमा चाहिँ खर्च गरेर त्यसबाट जनतालाई फाइदा दिनको निम्ति ल्याउनु पर्छ होइन, तर त्यस्तो चाहिँ हुन नसकेको अवस्था। अब अहिले दिएको चाहिँ तथ्याङ्क अनुसार त यो वर्षमा 84% चाहिँ पुँजीगत खर्च हुन्छ भनेर चाहिँ भनिएको छ। 84% यदि चाहिँ साँच्चै भयो भने त्यो चाहिँ त्यसलाई धेरै आलोचना हामीले गर्नु पर्दैन, त्यो एउटा उपलब्धि नै मान्नुपर्छ। अब अहिलेको चाहिँ जुन बजेटको साइज छ, त्यो बजेटको साइज र पहिलेदेखिको हाम्रो बजेट चाहिँ बन्दै आएको 3 वर्ष हेऱ्यो भने यो साइज चाहिँ त्यति अस्वाभाविक चाहिँ मलाई लाग्दैन। पोहोर साल चाहिँ 10.5 चाहिँ खर्बको थियो, अहिले झन्डै 13 अर्बको आयो, त्यो चाहिँ वृद्धि चाहिँ त्यो चाहिँ 13 अर्ब 13 खर्बको आयो, जुन म चाहिँ सायद चाहिँ त्यति ठुलो भन्दिनँ, म त्यो ठिकै भन्छु। तर कुरा के मात्र हो भनेदेखि चाहिँ कार्यान्वयन गर्न सक्ने कि नसक्ने, कार्यान्वयन चाहिँ गर्नु पऱ्यो, त्यो कार्यान्वयनबाट जनतालाई चाहिँ त्यो चाहिँ उपलब्धि चाहिँ दिनु पऱ्यो। फेरि पनि सवाल भनेको चाहिँ हाम्रो चाहिँ कार्यान्वयनकै हो होइन, हो यो कार्यान्वयनकै पाटोमा जाने हो भने निकै उत्साहका साथ बजेट भाषण गरिन्छ, सबै जनता देश विदेशमा रहेका जनता आफ्नो पहुँच भएको संयन्त्रबाट त्यो बजेटमा आफू पर्छु कि पर्दैन, आफ्नो क्षेत्रको योजना पर्छ कि पर्दैन भनेर ठुलो चासो ल्याएर सुन्छन्, तर वर्षभरि खासै फरक परेको देखिँदैन विकासमा पनि। र अन्त्यमा कमसेकम सरकारले एउटा त्यसको कति बजेट खर्च भयो, कति केही हुन सकेन, र बाँकी रहेको बजेटलाई कसरी त्यसलाई प्रयोजन गर्ने भन्ने विषयमा जनतामा प्रस्तुत गर्दैन। हरेक मन्त्रालयले आफ्नो प्रतिशत निकाल्छ र खोज्नेले त्यही डाटा कलेक्सन गरेर एकमुष्ट खोज्नुपर्ने स्थिति हुन्छ। अब यो खर्च गर्न नसक्ने जुन समस्या छ नि, त्यसको बारेमा चाहिँ प्रयासहरू चाहिँ नभएन। योभन्दा पहिलेका बजेटहरूमा पहिलेका अर्थमन्त्रीज्यूहरूले पनि अब त्यसो भए तिमीहरू खर्च गर्न नसकेनले हामी पछि बजेट चाहिँ नबढाइदिने एउटा कुराहरू गरेका छ। दोस्रो, जसको पैसा खर्च हुन सकेका छन् त्यसलाई ल्याएर हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्र होइन जलस्रोतमा ल्याएर चाहिँ खर्च गर्ने भनेर पनि ल्याएको छ। ती प्रयासहरू चाहिँ भ्याछन्, त्यो प्रयासका बावजुद पनि हाम्रो अब ब्युरोक्रेसीले त्यसलाई चाहिँ खर्च गर्न चाहिँ सकिरहेको छैन। अब हिजोका दिनहरूमा एउटा सजिलो जवाब के हुन्थ्यो भने देशमा शान्ति छैन, त्यस कारण चाहिँ कामहरू चाहिँ राम्रोसँग हुन सकेका छैन होइन, गाउँठाउँमा चाहिँ अब पुग्नै सकेका छैन आदि इत्यादि भन्थे, भन्थे होइन, जनप्रतिनिधि छैन भन्थे। अब त्यो त भन्न पाउँदैन होइन, त्यो भन्न नपाउने भएको हुनाले अब कार्यान्वयन गरेर चाहिँ देखाउनु पर्छ। अब देखाउन सक्ने बाटो पनि खुलेको छ भन्न मिल्यो होइन, एउटा चाहिँ यो स्थानीय निकाय बन्यो, एउटा बाटो त्यो खुल्यो। मैले भनेको त के हो भनेदेखि अझै चाहिँ प्रदेशलाई पनि चाहिँ बनाउने, अझै चाहिँ स्वायत्त क्षेत्रहरू चाहिँ समेत चाहिँ बनाउने ती बाटाहरू जुन छन् नि तिनीहरू पनि चाहिँ खुल्दै जान्छ। संविधानमा भएको व्यवस्था त निश्चय पनि खुल्छ होला नि, बाँकी प्रसङ्ग विश्राम पछि जोडाउन हामी कुराकानी गरिरहेका छौँ अर्थविद डाक्टर पुष्पराज राजकर्णीकारसँग। सोमबार सरकारले झन्डै 13 खर्बको हाराहारीमा बजेट सार्वजनिक गरेको छ, बजेट आएपछिको स्थिति र बजेट कार्यान्वयन साथसाथै बजेट विनियोजनको विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि निरन्तरता दिनेछौँ।
विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौं। सोमबार सरकारले 13 खर्बको हाराहारीमा बजेट सार्वजनिक गरेको छ। विभिन्न क्षेत्रमा विनियोजित बजेटको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर पुष्पराज राजकर्णिकार। राजकर्णिकारजी, यहाँलाई पुनः स्वागत छ। अब बजेटको खर्चकै कुरामा फेरि निरन्तरता दिन खोजे, बजेट वर्षभरि कुनै ठाउँमा 10 मिटर सडक बनाइन्छ, अर्को ठाउँमा 10 मिटर सडक बनाइन्छ, अर्को वर्ष आउँदाखेरि त्यो बर्सातमा खाल्टाखुल्टी परेर सडक उफ्केर गइसकेको हुन्छ, र जब चैत लाग्न थाल्छ अनि हतार हतारमा योजनाहरू अगाडि बढेको देखिन्छ, असार कुम्भशान्तसम्म बजेट खर्च गरेको देखाउनुपर्ने, अनि विभिन्न जिल्लामा यति बजेट फ्रिज भयो भन्छ। गत सालको फ्रिज भएको बजेट यसपालि कहाँ एड गरिएको छ त्यो कुरा कहिले पनि जनताले थाहा पाउँदैन। बजेट सार्वजनिक हुँदा यी यथार्थ कुरा थाहा पाउनु र संवेदनशील भएर सुरुवातदेखि नै बजेट खर्च गर्नु कतिको आवश्यक छ? त्यो त नितान्त आवश्यक छ नि। अहिलेको बजेटमा एउटा कुरा यो निर्माणको गुणस्तरको चाहिँ कुरा गरिरहेको छ, होइन? मलाई के लाग्छ भने नेपालमा अघि पनि खर्चको कुरा अलिकति गरेँ मैले, खर्च बाँकी रह्यो भने के हुन्छ भन्ने कुरा, त्यसमा के गर्न सकिन्छ भने प्रयास चाहिँ नगरेको चाहिँ होइन मैले अघि पनि भने, होइन? अहिले पनि अब गुणस्तर बढाउनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। तर हाम्रो समस्या के हो भने हामीसँग नीति नहुने, कार्यक्रम नहुने, विचार नहुने, यी कुराहरू हाम्रो समस्या होइन। हाम्रो समस्या भनेको त्यो फेरि पनि कार्यान्वयन हुँदैन। समस्या चाहिँ कार्यान्वयनमै हो। अब यो कार्यान्वयनमा चाहिँ सुधार आउला कि भन्ने हामीले एउटा आशा गर्ने ठाउँ के हो भने अब बजेट चाहिँ अब स्थानीय तहमा गयो, हस्तान्तरण भयो, प्रदेशमा चाहिँ जानुपर्ने उल्लेख त गरिरहेको छ तर जाला अब होइन, भोलिका दिनमा प्रदेश बनेपछि। त्यसै कारण हामी चाहिँ संहितामा गएको चाहिँ जुन छौँ त्यसको एउटा चाहिँ पोजिटिभ चाहिँ रिजल्ट पनि हामीले चाहिँ उपभोग गर्नुपर्ने आशा हामी गर्न सक्छौँ। त्यस कारण अब चाहिँका दिनमा हामीले हेर्नुपर्छ, फेरि पनि यस्तै संहित स्थानीय टावर पनि त्यस्तै हुने हो कि बा उनीहरू चाहिँले क्लोज चाहिँ मोनिटरिङ गर्ने अवसर पाउनु भएको हुनाले सुधार हुने हो। त्यहाँदेखि त्यो बाटोबाट चाहिँ हामीले अब सुधारलाई अपेक्षा गर्नुपर्छ। अब नेपालमा मुख्य गरी लगानी गर्नुपर्ने क्षेत्र जल र कृषि हो। यो दुईटा क्षेत्रमा यो बजेटले सम्बोधन गरेको विषय कसरी लिनुभयो? साथसाथै शिक्षामा पनि 10% जति बजेट छुट्याइएको छ, त्यो विषय अब कक्षा 1-12 निशुल्क पढ्न पाउने कुरा अगाडि सारेको 10% बजेटले भ्याउँछ? मेरो विचारमा चाहिँ बजेट एलोकेसन चाहिँ पहिलेको जे ट्रेन्ड छ त्यसैलाई नै फलो गरेको हो। अब नयाँ कुरा लिँदैछ, अब होइन नयाँ कुरा चाहिँ यो बजेटले अब आउने बजेटले गर्ला या नगर्ला त्यो अर्को कुरा हो। तर यो बजेटलाई त के भन्दाखेरि सुरुमै मैले भनेको यो निश्चित चाहिँ दायरामा आएको र चाहिँ विशेष परिस्थितिमा चाहिँ आएको चाहिँ बजेट हो। त्यस कारण यसका चाहिँ यो जुन खर्चको चाहिँ एलोकेसन छ त्यसमा पनि मेरो विचारमा खासै चाहिँ हामीले आलोचना गर्नुपर्ने ठाउँ छैन। विगतका प्रवृत्तिलाई हेरेर एलोकेसनहरू गरेको छ र कृषिलाई चाहिँ पनि प्राथमिकता राखेको छ, जलस्रोतलाई प्राथमिकता राखेको छ, शिक्षालाई चाहिँ चाहिन्छ भनेर चाहिँ स्थानीय तहमा पनि पैसा चाहिँ पठाएको छ। त्यसले गर्दाखेरि एलोकेसनमा त्यति साह्रो चाहिँ ऊ छैन। तर मैले अघि पनि मेरो चाहिँ कमेन्ट भनेर चाहिँ भन्दै थिएँ, होइन? एउटा कमेन्ट चाहिँ मेरो के छ भने अर्को यो बजेटमा के भन्यो भनेदेखि चाहिँ उद्देश्यमा सर्वसाधारणलाई सरकारी सेवाको चाहिँ पहुँच दिलाउने भनेको छ, होइन? अब सरकारले दिने सेवामा भनेको चाहिँ सरकारले दिने सेवामा सर्वसाधारणको पहुँच पुर्याउने भनेको छ। हामी जनताले अहिले चाहिँ सेवा लिने भनेको हो सरकारी सेवा मात्रै हो। तपाईँ वीरस्तर मात्र जानुहुन्छ कि बा अरू स्तर पनि जानुहुन्छ? तपाईँ चाहिँ कुनै सरकारी स्कुलमा मात्र तपाईँको छोराछोरी पढाउनुहुन्छ वा चाहिँ अरू स्कुलको पनि हामीले सुविधा लिन्छौँ? संविधानले के भनेको छ भने हामी समाजवाद चाहिँ उन्मुख हुने हो, होइन? समाजवाद उन्मुख हुने हो भने यो सन्दर्भमा दुईवटा कुरा म उल्लेख गर्न चाहन्छु। एउटा पहुँचको सुविधा मात्र जनताले दिने होइन, जनतालाई त के दिनुपर्ने भने उत्पादनका साधनहरूमा पहुँच पुर्याउनु पऱ्यो। सेवामा मात्र पहुँच पुर्याएर पुग्दैन, उत्पादनका साधनहरूमा जनताको चाहिँ पहुँच हुनु पऱ्यो। त्यो चाहिँ समाजवादको चाहिँ बाटो भने त्यो हो। त्यहाँदेखि यो समाजवादको जुन बाटो छ त्यसलाई चाहिँ यसले रिफ्लेक्ट चाहिँ गर्दैन, यो गर्दैन एउटा कुरा त्यो। दोस्रो कुरा भनेको मैले अघि उल्लेख गरेँ कि जनतालाई जुन शिक्षा स्वास्थ्य खानेपानी जस्ता आधारभूत चाहिँ सेवाहरूको कुरा छ त्यो चाहिँ चाहे सरकारले दियोस् चाहे चाहिँ निजी क्षेत्रले दियोस् त्यो उनीहरूको चाहिँ पहुँचभित्र पुर्याउनु पर्छ। त्यो चाहिँ एउटा व्यापक दृष्टिकोणबाट यो बजेट आएन भन्ने एउटा मेरो अर्को पनि चाहिँ निजी क्षेत्रको त्यति पक्षमा देख्नु भएन, होइन? निजी क्षेत्रको चाहिँ पक्षमा भन्दा पनि निजी क्षेत्रबाट जनतालाई जुन सेवा प्रदान गर्नुपर्ने हो त्यो सेवालाई चाहिँ कसरी चाहिँ प्रभावकारी गर्ने, होइन? अब तपाईँ चाहिँ सुन्नुहुन्छ नि शिक्षामा चाहिँ अहिले विद्यार्थीहरूले बढी पैसा लियो
होइन सरकारले टोकेको भन्दा पनि बढी पैसा लियो भनेको के हो त्यो भनेको शिक्षामा निजी क्षेत्रको शिक्षामा मानिसहरूको पहुँचलाई चाहिँ कटौती हुने थियो त्यस्तोमा चाहिँ सरकारले के गर्नु त भन्दाखेरि यो सरकार यो बजेट चाहिँ त्यतिर छैन र त्यतिर छैन मात्र भने यसले सिधै के भन्यो भने सरकारी सेवालाई म पहुँच दिन्छु हामी सरकारले गर्ने कुरा हो सरकारको सेवा दिन्छु अनि निजी क्षेत्रको मलाई मतलब छैन भने यस्तो कुरा गर्ने सरकारी विद्यालय नै सुविधा सम्पन्न भएर सस्तैमा पढ्न पाए निशुल्क पढ्न पायो भने त धेरै राम्रो कुरा भयो नि होइन ठिक छ ठिक छ तर सुविधा सम्पन्न बनाउनु पर्यो भन्ने पर्यो ठिक छ तर तर त्यो भन्दा पनि के भने सरकारी सेवामा जे सेवा छ म त्यसलाई उपलब्ध गराउँछु भन्यो होइन अब हामी यो अर्थव्यवस्था पनि भनिरहेको छैनौँ जहाँ सबै कुरा चाहिँ सरकारले गर्छ होइन हामी त्यो अर्थतन्त्रको हामीले परिकल्पना गरेका छौँ गरे होइन नि सबै कुरा सरकारले गर्ने सरकारी क्षेत्र नै एउटा लिड रोलमा हुने भनेको छ नि हामीले हामीले के भनेको छौँ भने सरकार चाहिँ फेसिलिटेटेड भएर निजी क्षेत्रलाई बढावा दिने चाहिँ अर्थतन्त्रको कुरा गरेका छौँ नि भनेपछि त्यो निजी क्षेत्रले दिने चाहिँ सेवाहरू पनि जनतालाई सुलभ हुनुपर्छ कि परेन भन्ने कुरा हो मेरो बजेट भाषणकै क्रममा अर्थमन्त्रीज्यूले सरकारले बजेटको कार्यान्वयनबाट थप 1,00,000 स्वरोजगार र 4,00,000 युवालाई रोजगारको व्यवस्था हुनेछ भनेर भन्नुभएको छ भूकम्प गए लगत्तै तत्कालीन सरकारले झन्डै 5,00,000 युवा अब विदेशबाट स्वदेश फर्किनेछन् भन्ने कुरा गर्नुभएको थियो 5 पनि फर्कनु भयो कि फर्कनु भएन पुनर्निर्माणमै संलग्न हुन्छ भनेर त्यो तथ्याङ्क सरकारले दिन सकेन अब यो अवस्थामा झन्डै अब 5,00,000 युवा फेरि रोजगारबाट लाभान्वित होलान् रोजगार पाउलान् भन्ने आशा हामी गर्न सक्छौँ हामी अलि के भनौँ चिनो आशा गर्न सक्छौँ होइन एकदम विश्वासका साथ चाहिँ होइन चिनो किनभने फेरि पनि कुरा भनेको चाहिँ कार्यान्वयनकै हो तपाईँ नेपालमा 10 चाहिँ राजनीतिक द्वन्द्व भयो होइन त्यो द्वन्द्व चाहिँ बाटो चाहिँ जब एउटा शान्ति प्रक्रियामा आयो पार्टीहरू राजनीतिक पार्टीहरू त्यति बेला चाहिँ हामीलाई सबै चाहिँ रात्रि निकायहरूले पनि के भन्यो भनेदेखि चाहिँ अब तिमीहरू आर्थिक विकासको बाटोमा जाऊ यो पिस डिभिजन होइन तिमी यसको लाभ उठाऊ भनेर धेरैले सहयोग गर्न खोज्यौ हामीले त्यसको चाहिँ गर्न सकेनौँ त्यस्तै गरी भूकम्प यदि भूकम्प पनि यदि हामीले यो पुनर्निर्माणको कार्य चाहिँ तरारसार गर्न सकेको भए त्यसमा हुने निर्माण कार्यले नै हाम्रो ग्रोथलाई चाहिँ धेरै बढाउँथ्यो होइन त्यस कारण कहिलेकाहीँ खराब कुराले पनि अलिकति चाहिँ त्यसले राम्रो कुराहरू पनि लिएर आएको हुन्छ भूकम्पमा चाहिँ जुन जातीय निकायले त्यत्रो उत्साहका साथ चाहिँ सहयोग गर्छ भने चाहिँ त्यसलाई एकदम राम्रोसँग कार्यान्वयन गर्न सक्यो भए हाम्रो आर्थिक विकास पनि त्यसले चाहिँ सँगसँगै बढाउँथ्यो तर हामीले त्यो गर्न सकेनौँ होइन त्यसकारण अब अहिले जुन बजेटमा भनिएको छ ती कामहरूलाई चाहिँ हिजोका दिनहरूमा जस्तो होइन अब साँच्चै नै चाहिँ राम्रोसँग चाहिँ काम गर्न सक्यो त्यसलाई कार्यान्वयनमा चाहिँ त्यो पट्टाको साथ लैजान सक्यो भने चाहिँ त्यो 1,00,000 चाहिँ मान्छेलाई रोजगार दिन्छु भनेको कुरा पनि उपलब्धि हुनसक्छ 1,00,000 होइन 4,00,000 त्यो उपलब्धि हुनसक्छ होइन होइन भने चाहिँ त्यो फेरि पनि अब लेख्नु पर्यो यहाँले जोडेकै प्रसङ्गमा थप्न खोजे भूकम्पका लागि त्यति बेला अन्तर्राष्ट्रिय सम्मेलन गर्यो दात्री निकायहरूलाई बोलायो ठुलो रकम आयो र त्यसै रकमबाट पुनर्निर्माण हुन्छ भन्ने कुरा सबै जनताले बुझेका थिए पुनर्निर्माण पाएन अब यो बजेटमा पनि 1,46,18,00,000,00,000 विनियोजन पूर्ण रूपमा क्षति भएका संरचनालाई पुनर्निर्माण गर्नका लागि क्षतिग्रस्त संरचना भनेको छ त्यो होला त त्यही त त्यो हाम्रो इफिसियन्सीमा भर पर्ने कुरा हो विगतलाई हेरेर तपाईँले अब निरन्तरता पाउला कि नपाउला होला कि नहोला होइन एफिसियन्सी बढाउने बाटो खुलेको छ मैले अघि पनि भने स्थानीय निकाय र चाहिँ यो अब प्रोभिन्सहरूको होइन बाटो खुलेको छ तर त्यहाँ काम गर्ने कर्मचारी तन्त्र पनि त्यहाँ पनि फेरि कर्मचारीले काम गर्छ र उही चाहिँ अब यहीँबाट चाहिँ खटेर जाने हो यहीँबाट सरह भएर जाने हो र पुरानै कुरा उनीहरूले चाहिँ पुनरावृत्ति गर्ने हो र सरकारले पहिले जस्तै फेरि त्यसलाई सुधार गर्न नसक्ने हो भनेदेखि त फेरि पनि गर्न सक्दैनौँ त्यस कारण मैले भनेको आशै गर्न नआउने आशै छैन भन्न पनि मिलेन तर धेरै आश गर्ने ठाउँ पनि चाहिँ छैन पक्षको टिप्पणीलाई कसरी लिनुभएको छ एमाले अध्यक्ष ओलीले नै सानो चित्त र बेइमानी भएको बेइमानी मिसिएको बजेट भन्नुभयो अब उहाँले त्यसलाई इलाबोरेट चाहिँ गर्नुभएको छैन कहाँनिर के बेइमानी चाहिँ मिसिएको हो होइन तर मलाई चाहिँ त्यो अब प्रतिपक्षले अब प्रतिपक्षीय चाहिँ धारणा प्रस्तुत गर्छ नि होइन धर्म निभायो भने जस्तो मात्र लाग्छ मलाई किनभने अब नयाँ कुरा ल्याएको भए पनि सायद उहाँले आलोचना गर्नुहुन्थ्यो होला होइन यस्तो चाहिँ काम चलाउ सरकार यो चाहिँ निर्वाचनको बेलामा नयाँ नयाँ कुरा ल्यायो भनेर चाहिँ भन्ने होला होइन अब नल्याउँदाखेरि पनि फेरि टिप्पणी सक्छ प्रतिपक्षमा हुनुहुन्छ प्रतिपक्षीय धर्म निर्वाह गरेको जस्तो मात्र लाग्छ मलाई चाहिँ
खासै ठुलो रूपमा हेर्न सकिँदैन। अब हरेक वर्षको आर्थिक गतिविधिमा अहिले हामीले 7.2% आर्थिक वृद्धि दर हुने लक्ष्य राखेको छ। अहिलेको गतिविधि हेर्ने यो वर्षमा जस्तो थुप्रै संरचनाहरू निर्माण हुनेछन्, स्थानीय तहका बिल्डिङ बन्नेछन्, प्रदेशको बिल्डिङ बन्नेछ, संसद भवनहरू बन्नेछन् भन्ने जुन आशा गरेका छौँ त्यो भयो भने 7.2%भन्दा माथि जाला वा त्यहाँ पुग्न सक्ला कि नसक्ला आर्थिक वृद्धि दरको लक्ष्य? मेरो विचारमा चाहिँ 7.2%को लक्ष्य हासिल हुँदैन। किन भन्दाखेरि अहिले यो वर्ष 6.9 भनेर अहिले संशोधित अनुमान आएको छ, त्यो 6.9% यो वर्ष हुनुमा दुई तिनवटा चाहिँ कुराहरू चाहिँ छन् जुन पछि चाहिँ त्यो पुनरावृत्ति हुँदैन। एउटा कुरा भनेको चाहिँ एकदमै 0.7%को बेसबाट आएको हो त्यो 6.9%, गएको वर्ष त 0.7% मात्र थियो, त्यो बेस सानो भएको हुनाले त्यो प्रेसर बढी देखिएको हो। अब अहिलेको 6.9 7.2 फेरि चाहिँ हुँदैन एउटा कुरा। दोस्रो, यो वर्ष चाहिँ लोड सेडिङ चाहिँ को जुन विकराल अवस्था थियो होइन, लोड सेडिङ चाहिँ त्यस्तो विकराल अवस्थाबाट एकैचोटि चाहिँ लोड सेडिङ हटेको अवस्था आएको थियो होइन, 12 बाटो 10 घन्टा झऱ्या होइन नि, 10 बाटो 8 घन्टा झऱ्या पनि होइन, एकैचोटि हटाइदियो एउटा चाहिँ सक्षम मान्छेले एउटा चाहिँ मिराकलै जस्तो चाहिँ देखाइदियो होइन। त्यसले गर्दाखेरि यो पटक चाहिँ ग्रोथ रेट बढ्यो। अब त्यो त फेरि पुनरावृत्ति गर्नु परेन र हुने कुरा भएन भयो। अब तेस्रो कुरा चाहिँ अहिले चाहिँ राजनीतिक चाहिँ शान्ति छ, स्थिरता नभनौँ किन सरकार त फेरिरहेको छ, तर अलिकति राजनीतिक चाहिँ वातावरण चाहिँ शान्त छ। त्यो कन्टिन्यू हुन्छ हुँदैन भन्ने कुरा चाहिँ फेरि पनि शङ्का चाहिँ छ। त्यसले गर्दाखेरि अब अहिले 6.9 भएकोमा अर्को वर्ष 7.2 भन्ने कुरा चाहिँ होला समय लाग्दैन। स्थानीय निकायमा पैसा गएको छ, स्थानीय निकायहरू अलिकति अब त्यसले चाहिँ क्रियाशील हुन्छन् पहिलेभन्दा, तर त्यो पनि के भनेदेखि नयाँ छन् उनीहरू पनि, नयाँ छन्, कसरी काम गर्छ भन्ने कुरामा चाहिँ अहिले हामी चाहिँ भन्न चाहिँ अल्मलमा छौँ होइन। उनीहरूले पनि के काम गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ भन्न सकिरहेको छैन उनीहरूले। त्यस कारणले गर्दाखेरि 7.2 चाहिँ जुन छ त्यो अहिले त्यति उपलब्धि होला जस्तो मलाई। अन्त्यमा यो बजेटलाई कार्यान्वयन गर्दै आर्थिक वृद्धि दरसम्म पुग्दा सबै नेपालीलाई फाइदा हुन्छ, त्यो बाटोतर्फ उन्मुख हुनको लागि राजनीतिक दल, कर्मचारी तन्त्र, सबै हामी सरकारवाला निकायको ध्यान केमा जानु ठिक होला? मलाई के लाग्छ भनेदेखि अब राजनीतिक चाहिँ स्थिति एउटा नभइकन, वातावरण राम्रो नभइकन आर्थिक क्रियाकलापहरू जतिसुकै हामीले लेखे पनि गर्न सकिँदैन। त्यस कारण पहिलो कुरा भनेको अहिले चाहिँ मैले त्यस कारण सुरुमै भनेको राजनीतिक सङ्क्रमणकाल चाहिँ हट्यो भन्ने कुरा म चाहिँ मान्दिनँ भने चाहिँ त्यो चाहिँ अहिलेको जुन सङ्क्रमणकाल छ त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यो हटाउनु निम्ति राजनीतिक पार्टीहरू अब चाहिँ आफ्नै ठाउँमा चाहिँ जिद्दी गरेर बसिरहनु हुँदैन, किनभने समस्या समाधान त सबै चाहिँ एउटा मिड पोइन्टमा चाहिँ आउनुपर्छ होइन। मैले भनेकै ठिक भने चाहिँ बसिरहेर चाहिँ समाधान हुँदैन भन्ने कुरा। अर्को चाहिँ मैले छुटाउन नहुने कुरा एउटा म कमेन्ट पोइन्टमै गर्दै थिएँ, रिजार्ट गयो अर्को गएन। एउटा कुरा यो बजेटमा मलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ के छ भने यसले चाहिँ यो त हुन त पहिले पनि भनिहाल्छ, पहिलेकै निरन्तरता हो। एउटा चाहिँ काठमाडौँमा सेटेलाइट सिटी बनाउने भन्ने चाहिँ कुरा गरिरहेको छ होइन, काठमाडौँ उपत्यकाको त्यही सहरको सेटेलाइट सिटी भनेको छ। काठमाडौँ अलरेडी इज भेरी क्राउडेड, एकदमै क्राउड भइसकेको छ, त्यस कारणले गर्दाखेरि यहाँ अब फेरि अर्को सिटीहरू बनाइरहनु पर्ने चाहिँ जरुरी छैन होइन। यहाँको चाहिँ अब यो चाहिँ जति जनसङ्ख्या यहाँ चाहिँ भइसकेको छ त्यसलाई चाहिँ सुविधा पुर्याउनुको निम्ति होइन, यातायातका कुराहरू या अरू चाहिँ कुराहरू जे जे गर्नुपर्छ त्यसलाई बढाउनै लैजाने होइन। पहिले पनि परिकल्पना गरिरहेको छ रेलको कुराहरू, मेट्रो रेलका कुराहरू, यिनीहरूलाई चाहिँ बढाउन लैजाने चाहिँ ठिक हो, तर फेरि अर्को सेटेलाइट सिटी भएर यो काठमाडौँ उपत्यकामा मान्छे वैरिनी गरिकन बनाइरहनु अहिले चाहिँ मलाई चाहिँ त्यो एउटा चाहिँ मलाई उपयुक्त लागेको छैन। समयका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद, मलाई मेरो कुराहरू राख्ने अवसर दिनुभयो। माउन्टेन टेलिभिजनलाई पनि धेरैवाद, मेरो कुरा सुनिरहने सबै श्रोताहरूलाई पनि, मलाई हेरिरहने सबै दर्शकहरूले पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर पुष्पराज राजकर्णिकार। सरकारले सोमबार भारीमा बजेट सार्वजनिक गरेको छ, स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्ने प्रमुख कुरालाई मान्यता दिँदै प्रमुख प्राथमिकता दिँदै बजेट सार्वजनिक भएको यो अवस्थामा बजेट विनियोजनको प्रसङ्ग साथसाथै बजेट कार्यान्वयन र बजेटलाई अर्थविदहरूले कसरी लिनुभएको छ भन्ने विषयमा केन्द्रित रहेका थियौँ। तर सरकारले निर्वाचन आचारको आचार संहिताभित्र रहेर संवैधानिक व्यवस्था अनुसार ल्याउनै पर्ने कारणले सरकारको काम चलाउ सरकारले बजेट ल्याएको छ, फेरि पनि बजेट आउने कुरा रहेको छ। हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।